हेलो 10/3 लाई माथि लेख्न मिलिहाल्यो 1 + 2/3 sin थीटा भन्ने भयो हामी हिजो पढेको छैन त यो हेलो हिजो कहाँसम्म पढेको सर cos थीटा वाला प्रब्लम ए cos थीटा वाला गरेको त्यही त अब sin थीटा को अब यसमा हामीले के गर्नु पर्यो त भने कम्पेयरिङ इट भनेर गर्नु पर्यो comparing it with the standard equations भने के त भन्दा r equals to d by 1 plus e sin theta सँग कम्पेयर गर्नु पर्यो यहाँ प्लस छ प्लससँग र sin theta e sin theta सँग कम्पेयर गरेपछि we find अब यसमा de भनेको कति भयो त भन्दाखेरि 10/3 भयो d भनेको 10/3 र and e अब e भनेको कति आयो त भन्दा 2/3 भन्ने e आयो अब e 2/3 भनेको त लेस देन 1 हो र लेस देन 1 भएको हुनाले hence the conic represent the ellipse hence the conic represents an ellipse भन्ने कुरा भयो अब यसको टेबल बनाउनु पर्यो अब इलिप्स भने थाहा भइसक्यो र e equal 2/3 which is less than 1 र यो इलिप्स भने थाहा भइसक्यो हुनाले हामीलाई पछि यो डाइरेक्ट्रिक्स पनि चाहिन्छ डाइरेक्ट्रिक्स चाहिने भएको हुनाले d को भ्यालु निकाल्न सकिन्छ सो d निकाल्न पर्यो भने d into e भनेको कति छ 2/3 छ 2/3 equal to 10/3 भन्ने भयो त्यो गर्दाखेरि हाम्रो d भन्ने कति आयो त भन्दा therefore d भनेको 2 5 10 d equals to 5 र अब यसको ग्राफ गर्नको लागि हामी टेबल बनाउनै पर्यो र टेबलमा एउटा थीटाको भ्यालु राख्नु पर्यो र r भनेको कति छ त भने 10/3 + 2 sin थीटा भन्ने छ 3 + 2 sin थीटा यस्तो यो भ्यालु हामीले राख्दाखेरि अब यसमा थीटा को भ्यालु 0 थीटा को भ्यालु 0 कम्तीमा पनि पाँचवटा भ्यालु त राख्नै पर्यो थीटा इक्वल टु 0 राख्यो भने sin 0 कति हुन्छ त टेबल राम्रोसँग बनाउनु पर्यो है थीटा इक्वल टु 0 राख्यो भने sin 0 कति भयो 0 10/3 भन्ने 10/3 अब यसमा r र थीटा को भ्यालु लेख्नै पर्यो r and थीटा र त्यसैगरी 0 पछि अब sin थीटा भएको हुनाले π/6 30 डिग्री sin 30 भने कति हुन्छ बाबु नानी हो sin 30 भने कति हुन्छ हजुर 1/2 30 राखेर हाम्रो अब तिमीले त्यो राखेर टेबल बनाऊ म चाहिँ π/2 राख्दिन्छु त्यसपछि पाई राख्छु पाई र पाई पछि 3π/2 एटलिस्ट यति भ्यालु चाहिँ मैले राख्छु तिमीले अरु थप्नु सक्छौ भ्यालु जति राख्नु भयो त्यो पोइन्टहरु जोड्ने हो हामीले 2π अब 10 = π/2 राख्यौं sin π/2 1 10/5 भने कति भयो त 10/5 भनेको 2 हो π/2 राख्यो भने 2 आयो अनि sin π भनेको 0 राख्यो भने 10/3 भन्ने 10/3 यहाँ अनि 3π/2 राख्यो भने कति हुन्छ sin 3π/2 राख्यो भने कति हुन्छ भन त -1 हैन त कति हुन्छ 3π/2 मा हेलो कति -1 भनेपछि 10 आयो 2π राख्यो भने कति हुन्छ 2π 0 10/3 अब अरु भ्यालु राख्ने तिमीले निकाल्न अरु भ्यालु राख्न पनि सकिन्छ र अरु कोअर्डिनेट पनि निकाल्न सकिन्छ 10/3 0 अनि 2, π/2 अनि त्यसपछि 10/3 π र यो भयो 10, 3π/2 र यो भयो 10/3
10/3, 2 पाई। यसरी कम्तीमा पनि यति भ्यालु चाहिँ हुनै पर्यो हाम्रो कर्भ चाहिँ बनाउनको लागि। र यो कर्भ स्केच गर्नु पर्यो अब हामीले। दिस इज इलिप्स। इलिप्स भन्ने थाहा भइसक्यो हामीलाई। अब इलिप्स थाहा भइसकेपछि यो कस्तो हो त भने sin थीटा भएको हुनाले यो इलिप्स कहाँनिर हुन्छ भन्ने कुरा पनि हामी थाहा पाइसकेका छौँ। sin थीटा भएको हुनाले यो इलिप्स यसरी माथितिर हुन्छ, y एक्सिसमा हुन्छ, यो x एक्सिस भयो। र यो x एक्सिसमा जुन यो हाम्रो यो जुन छ फोकस, फोकस भनेको त 0 हुन्छ। जुन एउटा फोकस चाहिँ हाम्रो के हुन्छ त भन्दा 0, 0,0 यस्तो भयो। अनि यो s भनेको यो भयो। अनि यो थीटा इक्वल टु 0 राख्दाखेरि कति छ 10/3, यो पोइन्ट 10/3 छ। थीटा इक्वल्स टु 0 पछि पाई राख्दाखेरि कति छ त पनि 10/3। यहाँदेखि यहाँसम्म डिस्टेन्स पनि 10/3 हो, यो डिस्टेन्स पनि 10/3 नै हो, यो 10/3। अनि पाई/2 राख्दाखेरि कति छ त पाई/2 राख्दा 2 छ। 10/3 भनेको 1 point समथिङ हो, 2 भने योभन्दा अलि बढी होला, यो 2 हो। अनि पाई/2 3 पाई/2 राख्दा 10 छ। 3 पाई/2 राख्दा 10 भएको हुनाले 10 त अलि धेरै नै हुन्छ है, 10 त अलि धेरै नै हुने भयो। त्यसैले मैले यहाँनिरबाट यस्तो गरेँ, यहाँनिर यो यता खिचेँ, यो हाम्रो x एक्सिस हो। यो पोइन्ट भनेको 10/3 भयो, कमा पाई 0, यो 10/3, 10/3, 0 डिग्री, यो ओरिजिन हो, यो x एक्सिस हो। र यो कति हो त भन्दाखेरि यो पोइन्ट पनि 10/3, 10/3, पाई भन्ने हो, 10/3, पाई यो कोअर्डिनेट। र यो कोअर्डिनेट भनेको कति हो त भन्दा यो भनेको 2,π/2, 2,π/2 भन्ने भयो। अब 2,π/2 भन्ने भयो। अब यो 10, यो 2 पछि 10 त अलि यतातिर होला। दिस इज 10,3π/2। त्यसैले अब हाम्रो इलिप्स कस्तो भयो त भन्दाखेरि यस्तो खालको इलिप्स हाम्रो भयो। र यो इलिप्समा यस्तो खालको इलिप्स भयो। त्यसैले यो 10,/3,0 यो चाहिँ के भयो त भन्दा 10/3,5। अब यो भर्टेक्स हो, यो भर्टेक्सलाई हामी बी, यसलाई बी ड्यास भन्न मिल्यो, बी एन्ड बी ड्यास भन्न मिल्यो। यो फोकस, एउटा फोकस चाहिँ 0 छँदैछ, यस 0 0 फोकस भन्ने यो। अब यसमा हाम्रो भर्टेक्स भने कति त भन्दा एउटा भर्टेक्स चाहिँ हाम्रो भयो बी, भर्टेक्समा बी, एउटा भर्टेक्स बी भनेको 2,π/2 भन्ने भयो, 2,π/2 यो। एन्ड बी ड्यास, बी ड्यास भने कति त भन्दा बी ड्यासको कोअर्डिनेट भयो 10,3π/2 लेख्नै परिहाल्यो, यो भर्टेक्स भयो। अनि अब भर्टेक्स यो भइसकेपछि लेन्थ अफ मेजर एक्सिस, यसलाई मेजर भन्ने, यो मेजर एक्सिस हो, मेजर, जसलाई अब लेन्थ अफ मेजर एक्सिस 2b, 2b भने कति त भन्दाखेरि अब यति डिस्टेन्स 2 छ, यो डिस्टेन्सको चाहिँ 10 छ, 2 + 10, 2 + 10 भनेको कति भयो त भन्दाखेरि 12 भन्ने, 2 + 10 = 12। देयरफोर b = कति भयो त 6, b = 6 भन्ने। अब b = 6 आइसकेपछि यसको सेन्टर चाहिँ हामी निकाल्न सकिन्छ। सेन्टर कति हुन्छ त भन्दाखेरि सेन्टर कति हुन्छ, यो पोइन्ट भनेको सेन्टर सी, यो सी भने। अब यो सेन्टरदेखि यो बी ड्याससम्मको डिस्टेन्स पनि 6 हो, यो सेन्टरदेखि बी सम्मको डिस्टेन्स पनि 6 हो। यता माथि 2 छ भनेपछि यो सी सेन्टर कति हुने भयो त भन्दाखेरि सेन्टर भनेको 4,3π/2, 4, कति हुने भयो त 3π/2, यो पोइन्ट। दिस इज सेन्टर, सेन्टर इक्वल्स टु कति भयो त लेख्नै पर्यो
सेन्टर सी लेख्न पर्यो 4,3π/2 लेख्नु पर्यो। अब लेन्थ अफ मेजर एक्सिस यो हो, माइनर भनेको यो सेन्टरबाट यता जाने यो माइनर एक्सिस हो, यसको लेन्थ चाहियो हामीलाई। अब यसको लेन्थ यो ए, यो पोइन्ट भनेको के त ए भयो, यो ए ड्यास, यो ए र ए ड्यास सेन्टरबाट यसलाई हामी ए भन्न सक्छौँ, यतातिरकोलाई के भन्न सक्छौँ त ए ड्यास भन्न सक्छौँ। अब त्यसको लागि हामी के गर्नु पर्यो त भने के गर्नु पर्यो, अब हामीलाई फर्मुला इसेन्ट्रिसिटी निकाल्नु पर्यो। अब त्यसको लागि पहिला ए स्क्वायर निकाल्नु पर्यो। यसको इक्वल टु कति हुन्छ, ए स्क्वायर त सानो टर्म हो, ए स्क्वायर इक्वल टु हाम्रो हुने भयो बी स्क्वायर 1 - ई स्क्वायर। यसमा मेजर एक्सिस भनेको यो बी ग्रेटर छ, ए सानो छ, यसमा यो फर्मुला युज हुन्छ। र अब बी स्क्वायर भनेको कति त 36 र 1 छँदैछ, ई स्क्वायर भनेको कति, ई भनेको कति 2/3 र ई स्क्वायर भनेको कति भयो 2/9। त्यसैले 36 × 5/9 भएपछि कति आयो त भने 9 चौको 36 आयो, 4 4 5 20 भन्ने आयो। ए स्क्वायर इक्वल टु 20 भन्ने, ए स्क्वायर 20 र देयरफोर ए इक्वल टु कति आयो त भन्दा 2√5 भन्ने। दिस इज ए। अब लेन्थ अफ मेजर एक्सिस त थाहा छँदैछ, लेन्थ अफ मेजर भनेको त थाहा छँदैछ 2b हो मेजर एक्सिस। लेन्थ अफ मेजर एक्सिस, यसमा मेजर एक्सिस कुन भयो त 2b भनेको कति बीबी ड्यास, मेजर एक्सिस भनेको यो बी ड्यास मेजर हो, यो भनेको लेन्थ कति 2b हो र यो 2b भनेको लेन्थ कति छ त 12 छ। अब लेन्थ अफ माइनर एक्सिस, यसमा माइनर कति हुने भयो, माइनर एक्सिस भनेको ए ड्यास हुने, ए ड्यास भनेको कति हो त 2a भनेको कति त भन्दाखेरि 2√5 गर्दाखेरि कति आयो 4√5। यसको डिस्टेन्स चाहिँ 4√5 आयो। यसको कति आयो त अब हाम्रो के भयो त भर्टेक्स पनि भयो, त्यो डाइरेक्ट्रिक्स त हाम्रो दुईटा हुने भयो डाइरेक्ट्रिक्स छैन त, यो पनि एउटा डाइरेक्ट्रिक्स भयो, योभन्दा माथिको पनि डाइरेक्ट्रिक्स भयो, यस्तो लाइनमा डाइरेक्ट्रिक्स। अब डाइरेक्ट्रिक्स इक्वेसन्स भनेको के हो त भन्दाखेरि y इक्वल टु भन्ने भयो, डाइरेक्ट्रिक्स इक्वल्स टु y इक्वल्स टु के त भन्दा प्लस माइनस डी। देयरफोर y भनेको त r sin थीटा हो, r इक्वल्स टु प्लस माइनस डी भनेको कति छ 5 कोसेक थीटा भन्ने। एउटा चाहिँ -5 कोसेक थीटा, अर्को +5 कोसेक थीटा, यो र माथिको। अनि यो जस्तो यतातिर भयो भने यो एक्सिस भयो, यो सेन्टर भयो, सेन्टरदेखि यता यस एउटा फोकससम्मको डिस्टेन्स र सेन्टरदेखि यस ड्याससम्मको डिस्टेन्स चाहिँ यस र यस ड्याससम्मको डिस्टेन्स के हुन्छ त बराबर हुन्छ, दुईटा फोकस हुन्छ नि त हैन त। इलिप्समा फोकस कतिवटा हुन्छ दुईटा। सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स र सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स बराबर हुन्छ। सेन्टरको कोअर्डिनेट कति छ त 4 छ, 3π/2। अब सेन्टरदेखि फोकससम्मको डिस्टेन्स कति हो 4 0 कति हो 4, यो डिस्टेन्स 4। अब यो एउटा फोकस 0 0, अर्को फोकस यतातिर हुने भयो, अर्को फोकसको कति हुने भयो कोअर्डिनेट एस ड्यास। हेलो फोकीमा एउटा फोकी कति त भन्दाखेरि 0 0, फोकी एउटा 0 फोकी भयो, अर्को फोकी कति हुने भयो त, अर्को फोकस भनेको एस ड्यास कति हुने भयो हेलो सी देखि एससम्मको डिस्टेन्स, यो सी सेन्टरदेखि एस फोकस एउटा फोकससम्मको डिस्टेन्स कति छ 4 युनिट छ, यता पनि 4, टोटल चाहिँ 10 छ। टोटल यहाँदेखि यहाँसम्म 6 छ, 6 मा 4 घटे कति हुन्छ हेलो
कति होला त एस ड्यास भन त कोअर्डिनेट्स कति होला यता पनि 4 छ भने यता 4 नै हुनु पर्यो हैन यो 4 कति 8 हुने भयो नि त अब कोअर्डिनेट चाहिँ कति हुने भयो त 8 एकदम क्लियर छ 8,358 सर मैले त बुझेन बुझेनौ यता सी देखि एस सम्मको डिस्टेन्स कति हो 4 छ अनि सी देखि एस ड्यास सम्मको डिस्टेन्स कति हुन्छ कति हुन्छ सीएस र सीएस ड्यास बराबर हुन्छ भने थाहा छ छैन कुनै पनि उसमा फोकसमा सेन्टर यो छ भने यो एस र एस ड्यास यो एस को कोअर्डिनेट एस को कोअर्डिनेट ए कमा 0 भने यसको कोअर्डिनेट कति हो -ए,0 भनेको डिस्टेन्स बराबर हो के नि त हो सीएस देखि सीएस ड्यास को डिस्टेन्स के हो त बराबर हो हैन त भनेपछि सी देखि यहाँसम्म डिस्टेन्स 4 छ भने यहाँदेखि यहाँसम्म 4 यहाँदेखि यहाँसम्म 4 हुने भयो तर कोअर्डिनेट त कति हुने भयो त कोअर्डिनेट कति हो 4 र 4 जोड्ने कोअर्डिनेट यहाँबाट हुन्छ कोअर्डिनेट कति हुने भयो 8,3π/2 एस ड्यास भनेको यो कोअर्डिनेट